नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने एस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको प्राचीन र मध्यकालीन इतिहास अति नै रोचक रहेको छ। विभिन्न समयमा विभिन्न वंशहरूले शासन गरेका विभिन्न राज्यहरूले आआफ्नै इतिहास बोकेको छ। यसमध्ये कर्णालीको खस राज्य पनि एक हो। यो राज्यको उदय र पतन कसरी भयो भन्ने बारे धेरै जसोलाई थाहा नभएको हुन सक्छ। यसका साथै आम मानिसहरूमा 22-24 राज्यहरूका बारेमा सुन्नमा आए तापनि यसबारे धेरै अनभिज्ञ र अन्यल रहेको पाउँछौँ। आजको यस कार्यक्रममा कर्णाली खस राज्यको उदय र पतनको साथै 22 राज्य कसरी बन्यो भन्ने बारेमा चर्चा गर्नेछौँ। यो कार्यक्रम यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक साजन अधिकारीज्यू र नवीन छेत्रीज्यूको अनुरोधलाई स्वीकार गरी तयार गरिएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मनपराई लाइक, शेयर र सब्सक्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्यकालको सुरुवातका नेपाल राज्य टुक्रिएको थिएन। सो समयमा विशाल नेपालको विभिन्न क्षेत्रहरू विषयहरू अर्थात् जिल्लाहरूमा विभक्त गरिएको थियो। तर बिस्तारै भौगोलिक रूपमा टाढा रहेका क्षेत्रहरूमा केन्द्रको शासन अधिकारको पहुँच पुग्न सकेन। प्राचीन लिच्छवीकालीन केन्द्रीय शासन कमजोर हुन गएकोले केन्द्रको नियन्त्रणबाट स्वशासित भई लिच्छवीकालीन विषयपति सामन्तहरूले बिस्तारै आफ्नो शक्तिलाई बलियो बनाउँदै लगे। यसका साथै केन्द्रमा भइरहेको राजनीतिक गतिविधि खिचातानीको कारण पूर्व तथा पश्चिम जिल्लाहरूले स्वतन्त्र हुने अवसर पाए। केन्द्रको शासकहरूमा देखिएको कमजोरीको कारण यी स्थानीय शासकहरूले आफ्नो क्षेत्रहरूलाई शक्तिशाली बनाउँदै लगे। यसरी एक विशाल राज्य सुबत्ताका 3 राज्यहरूमा विभाजित भयो। सिंजा राजधानी भएको कर्णाली राज्य, सिमरौनगढ राजधानी भएको तिरहुत राज्य र काठमाडौँ उपत्यका राजधानी भएको नेपाल राज्य। यस समयमा कर्णाली प्रदेशलाई खस राज्य भनिन्थ्यो। त्यस्तै तिरहुत राज्यलाई कर्नाटक राज्य, जहाँ कर्नाट वंशका नान्यदेव राजा भए, र काठमाडौँ केन्द्र रहेको राज्यलाई नेपाल मण्डल भनियो। यी 3 राज्यहरू मध्ये पश्चिम नेपालमा स्थापना भएको कर्णाली खस राज्य अत्यन्त शक्तिशाली राज्य बन्न गएको थियो। तिब्बतका बलिष्ठ शासक लाङ दार्माको हत्यापछि 8औं शताब्दीताका कुमाउतिरबाट खसहरू तिब्बत पसे। कालान्तरमा यही खसका सन्तानहरू नागराज र देवराज तिब्बतका राजा भए। तिब्बतको खारी प्रदेशका शासक नागराजले आफ्नो विजय अभियान दक्षिणतर्फ आरम्भ गरी लिपुलेक, यारी र उराई भन्ज्याङबाट सिन्जा, दुल्लू, सुर्खेत र डोटी प्रदेशलाई आफ्नो अधीनमा पारे। विक्रम सम्वत 1207 ताका नागराजले जुम्ला स्थित सिन्जा उपत्यकालाई राजधानी बनाई सिन्जा साम्राज्यको स्थापना गरे। यही सिन्जा साम्राज्य अर्थात् खस राज्यको संस्थापक नागराजले आफ्नो जीवनकालसम्म राज्य विस्तारको अभियानलाई निरन्तरता दिइरहे। राजा नागराजपछि क्रमशः चाप, चापिल्ला, क्रासीचल्ला, क्रादीचल्ला राजा भए। विक्रम सम्वत 1264मा राजा क्रादीचल्लापछि उनका छोरा क्राचल्ल खस राज्य कर्णालीका राजा भए। उनले पनि आफ्नो पुर्खाको राज्य विस्तारको अभियानलाई तीव्र गतिमा अघि बढाए। विक्रम सम्वत 1280 में राजा क्राचल्ल को नेतृत्व में खस सेनाले कुमाऊमाथि आक्रमण गरे। यस युद्ध में धेरै मानिसहरुको हताहत भयो तर पनि खस सेनाले कुमाऊमाथि विजय प्राप्त गरी छाडे। यस प्रकार राजा क्राचल्ल को पालामा खस राज्य को सीमाना पश्चिम में कुमाऊ, पूर्व में त्रिशुली, उत्तर में तिब्बत देखि दक्षिण में गंगा को समथर मैदानसम्म फैलिएको थियो। राज्य विस्तार को दौरान में राजा क्राचल्लले खस राज्य को राजधानी कहिले सिन्जा, कहिले दुल्लू, धुलीकोट र सुर्खेत पनि बनाएका थिए। विक्रम सम्वत 1313 में राजा क्राचल्ल पछि उनका छोरा अशोक चल्ल कर्णाली का राजा भए। विभिन्न समय में पाइएको अभिलेख का अनुसार अशोक चल्ल ज्यादै प्रख्यात एवं पराक्रमी राजा थिए। यिनको पराक्रमले आफ्नो राज्य पश्चिममा कुमाऊदेखि पनि अझ बढाएर लद्दाखसम्म सीमा विस्तार गरेका थिए। यिनले आफ्नो राज्य विस्तारको साथै राज्य सञ्चालनमा विशेष ध्यान दिएका थिए। विभिन्न ठाउँहरूबाट यिनले कर उठाएर निर्माणको अभियान सुरु गरी कर्णाली राज्यलाई सम्पन्न बनाएका थिए। राजा अशोक चल्लले विद्वानहरूको कदर गर्दथे, त्यसैले उनको दरबारमा विद्वानहरूको खुलेर स्वागत हुन्थ्यो। यिनी स्वयं हिन्दू धर्मका अनुयायी भए तापनि बुद्ध धर्मप्रति यिनको विशेष आस्था रहेको थियो। विक्रम सम्वत 1344 मा राजा अशोक चल्लपछि उनका छोरा जितारी मल्ल कर्णाली राज्यका राजा भए। यिनले पनि आफ्नो पिताको राज्य विस्तारको अभियानलाई निरन्तरता दिइरहे। यिनको पालामा यिनले काठमाडौँ उपत्यकामा 3 पल्टसम्म आक्रमण गरे। विक्रम सम्वत 1344 ताका उनी राजा हुने बित्तिकै पहिलो पल्टको काठमाडौँ उपत्यका स्थित मल्ल राजाका सेना र खस फौज बीच स्वयम्भूको डाँडामा घमासान युद्ध भयो। यस युद्धमा 800 खस सैनिकहरूको मृत्यु हुँदा पनि यिनी कति पनि विचलित भएनन्। अन्ततः उपत्यकाका मल्ल राजाका सैनिकहरू तथा जनताद्वारा खाद्य सामग्रीहरू लुकाएर जंगलभित्र पस्न बाध्य भए। त्यस्तै 14 महिनापछि अर्थात विक्रम सम्वत 1345 को फागुन महिनामा दोस्रो पटक र विक्रम सम्वत 1346 मा तेस्रो पटक उपत्यकामाथि आक्रमण गरेका थिए। तेस्रो आक्रमणताका उपत्यकाका आनन्द मल्लका सैनिकहरू मैदान छोडी भाग्नु परेको थियो। सो समयमा राजा जितारी मल्लले नुवाकोटसम्म विजय गरी केही समय देवपाटनमा बसेर उपत्यकामा आगो लगाउँदै विजय उल्लासका साथ जुम्ला फर्केका थिए। तर राजा जितारी मल्ल धर्मप्रति आस्थावान भएकाले काठमाडौँ उपत्यकाबाट फर्कने बेलामा स्वयम्भू र पशुपतिनाथमा विधिवत पूजा गरी फर्केका थिए। राजा जितारीले आफ्नो वंशभन्दा फरक चल्लको सट्टा किन मल्ल राखे भन्ने सन्दर्भमा भने त्यति स्पष्ट जानकारी पाइएको छैन। मल्ल उपाधिको प्रयोगले राजवंशीय शासनलाई अझ वैभव बनाउने भएकाले पनि मल्लको प्रयोग गरेको हो भनी कतिपय इतिहासकारहरूको भनाइ रहिआएको छ। अर्थात् राजा जितारीले विजय भएको गौरव स्वरूप मल्ल लेखाएको कुरालाई मान्न सकिन्छ। राजा जितारी मल्लका 2 छोराहरू अक्षय मल्ल र आदित्य मल्ल थिए। अक्षय मल्ल आफ्ना पिता राजा हुँदा पश्चिमतर्फको प्रशासन हेर्ने जिम्मा दिएका थिए। त्यही भएर अक्षय मल्ललाई महासामन्त राजकुमार पनि बनिएको छ। अर्का राजकुमार अथवा अक्षय मल्लका भाइ आदित्य मल्ल पश्चिम तिब्बतको शाक्य मठमा गएको बखत अक्षय मल्लको मृत्यु भयो। उनी निसन्तान भएकाले राजा जितारी मल्लको मृत्युपछि विक्रम सम्वत 1369 मा जितारी मल्लका भतिजा अर्थात् भाइ आनन्द मल्लका छोरा रिपु मल्ल कर्णाली राज्यका राजा भए। राजा रिपु मल्ल धार्मिक प्रवृत्तिका थिए। उनी काठमाडौँ उपत्यकाको भ्रमण गर्दा पशुपतिनाथ, स्वयम्भूनाथ जस्ता पवित्र मन्दिरहरूको दर्शन र दान पुण्य गरेका थिए। उनी यसपछि लुम्बिनी पनि गएका थिए। त्यसबेला लुम्बिनी कर्णाली राज्य अन्तर्गत नै पर्दथ्यो। राजा रिपु मल्ल हिन्दू धर्म मान्ने भए तापनि बुद्ध धर्मका उपासक थिए। त्यसैले पनि उनी युद्ध गर्नुभन्दा शान्तिपूर्ण वातावरण चाहन्थे। उनी राजा भएको 1 वर्षपछि नै जितारी मल्लका कान्छा छोरा आदित्य मल्ल तिब्बतबाट फर्के। तिब्बतबाट शाक्य मठबाट शिक्षा दीक्षा पूरा गरेर जुम्ला फर्केपछि मात्र उनलाई आफ्ना पिता जितारी मल्ल र दाजु अक्षय मल्लको मृत्यु भइसकेको थाहा भयो। त्यसपछि विक्रम सम्वत 1370 आदित्य मल्लले कर्णाली राज्यको शासन आफ्नो हातमा लिँदै उनी राजा भए। राजा आदित्य मल्लले भने आफ्नो पुर्खाको राज्य विस्तारको अभियानलाई जारी राखे। उनले काठमाडौँ उपत्यकामा 2 पल्टसम्म आक्रमण गरे। विक्रम सम्वत 1378 खस सेनाले भक्तपुरमा आक्रमण गरी पराजित गरेका थिए। यस युद्धमा धेरै मानिसहरू मर्नुको साथै उपत्यकाको धेरै ठूलो क्षति भएको थियो। यस्तै विक्रम सम्वत 1385 भएको दोस्रो आक्रमणमा नुवाकोट तथा फर्पिङमाथि कब्जा गर्नुको साथै ललितपुरमाथि घेराउ गरेर हाहाकार मच्चाएका थिए। अन्त्यमा ललितपुरका जनताबाट भारी रकम उठाएर बुझाएपछि मात्र खस सेना फिर्ता भएको थियो। राजा आदित्य मल्लका छोरा कल्याण मल्लको असामयिक निधन भयो। यसरी अकालमा नै छोरा कल्याण मल्लको देहान्त भएपछि राजा आदित्य मल्लले आफ्नो शेषपछि कल्याण मल्लका छोरा प्रताप मल्ललाई राजगद्दीको उत्तराधिकारी बनाउने पक्षमा थिए, तर उनी पछि भिक्षु भएर तिब्बततिर लागेका हुनाले राज्य सञ्चालन गर्न एक योग्य राजकुमारको खोजी भयो। आदित्य मल्लकी छोरी शकुन मालाको विवाह जुम्ला लेकगेलाका पुण्यपालसँग भएको थियो। दुलहीको पतिको हैसियतले पुण्यपाललाई नै राजाको उत्तराधिकारी बनाउने विषयमा छलफल भयो। नभन्दै राजा आदित्य मल्लपछि विक्रम सम्वत 1385 पुण्यपालले सिन्जाको राजगद्दीमा बस्ने अवसर प्राप्त गरे। कर्णाली राज्यको राजगद्दी आरोहण गरेपछि उनले पाल थर परित्याग गरी मल्ल थर कायम गरे, तर अन्य कतिपय इतिहासकारहरूका अनुसार आदित्य मल्लकी छोरी शकुन मालाको विवाह पुण्यपालसँग भएको थियो। डोलाजी प्रथा अनुसार पुण्यपालको थर गोत्र परिवर्तन गरी पाल वंशीबाट पुण्य मल्ल भएको र पछि राजगद्दीमा बसेको भनी उल्लेख गरिएको पाइन्छ। पुण्य मल्ल धार्मिक राजाको रूपमा प्रसिद्ध भए। यिनले पनि आफूभन्दा अघिका राजाहरू जस्तै राज्य विस्तारको अभियानलाई निरन्तरता दिए। विक्रम सम्वत 1391 काठमाडौँ उपत्यकामाथि 6 पटकसम्म लगातार आक्रमण गरेर त्यहाँका बासिन्दालाई हैरान पारेका थिए। काठमाडौँ उपत्यका धनी र सम्पन्न मुलुक थियो। यहाँको व्यापार बाह्य देशहरूमा पनि राम्रो भएकोले यो राज्य समृद्धितर्फ अघि बढेको थियो। यही धन र वैभवको लोभमा राजा पुण्य मल्लले धेरैपल्ट आक्रमण गरी उपत्यकालाई तहस नहस बनाए। राजा पुण्य मल्लका 2 भाइ छोराहरू थिए। जेठा छोरा श्री मल्ल र कान्छा पृथ्वी मल्ल। जेठा श्री मल्लको असामयिक निधन भयो। विक्रम सम्वत 1395 राजा पुण्य मल्लको मृत्यु पश्चात जेठा छोरा श्री मल्लको कोही पनि सन्तान नभएकाले कान्छा छोरा पृथ्वी मल्ल कर्णाली राज्यको राजगद्दीमा बसे। तिब्बती वंशावलीमा राजा पृथ्वी मल्ल तथा उनका मन्त्री यसो वर्माको नाम उल्लेख गरिएको पाइन्छ। त्यस्तै अन्य भारदारहरूमा अछामे रावल, भर्ताकोटी रावल, बृहस्पति रावल, फैताल रावल, बलाल चन्द, आबु भण्डारी, किरी थापा, इच्छ्वाक जोशी, शङ्करदेव भण्डारी, किरी सेजवाल, बाछु भण्डारीहरूको नाम पनि पाइएको छ। यिनी आदर्श, निष्पक्ष, धार्मिक र धर्म सहिष्णुता भएका हुनाले विद्वान, विदुषी र धार्मिक व्यक्तिहरूको कदर र संरक्षण गर्ने कुरामा प्रवीण थिए। यिनको समयमा खस राज्यले धर्म, संस्कृति, भाषा, साहित्य इत्यादि क्षेत्रमा राम्रो उन्नति गरेको थियो, तर उनको शासनकालमा खस राज्यको नियन्त्रणबाट विक्रम सम्वत 1407 उत्तरको खारी क्षेत्र र विक्रम सम्वत 1409 डोटी क्षेत्र अलग भई स्वतन्त्र राज्य हुन पुगे। यसपछि विशाल खस राज्य कमजोर हुन पुग्यो। यही मौका को फायदा उठाउँदै अन्य क्षेत्रहरूमा पनि स्वतन्त्र राज्य बन्ने होड चल्यो। यसलाई नियन्त्रण गर्दै विशाल खस राज्यलाई टुक्रिन नदिन राजा पृथ्वी मल्लले आफ्नो जीवनकालसम्म धेरै मेहनत गर्दै रहे। राजा पृथ्वी मल्ल निसन्तान भएको कुरा इतिहासकारहरूले उल्लेख गरेका छन्। राजा पृथ्वी मल्लको देहान्तपछि कुनै नाता पर्ने सूर्य मल्ल नाम गरेका व्यक्ति कर्णाली राज्यका राजा भए। विक्रम सम्वत 1415मा सूर्यमल्ल राजा हुनुभन्दा अगाडि नै कर्णाली राज्यको उत्तरी भूभाग तिब्बती क्षेत्र स्वतन्त्र राज्य भइसकेको थियो भने डोटी क्षेत्र पनि स्वतन्त्र भएर निरेपाल राजा घोषित भएका थिए। यसरी विखण्डनतिर गइरहेको खस राज्यलाई पुनः एक शक्तिशाली साम्राज्य बनाउने उद्देश्यले राजा सूर्य मल्लले आफ्ना छोरा अभय मल्ललाई बजाङको डुम्रीकोट पठाए। उनले डोटी राज्यलाई पुनः आफ्नो कब्जामा पार्न सफल भए। यसले स्वतन्त्र हुन चाहना राख्ने अन्य क्षेत्रहरूलाई आतंकित बनायो र कर्णाली राज्यकै भूभाग बन्न स्वीकार गरे। राजा सूर्य मल्ल पछि उनका छोरा अभय मल्ल उनका उत्तराधिकारी भए। उनी विक्रम सम्वत 1434मा कर्णाली खस राज्यका राजा भए। उनले डोटीलाई आफ्नो अधीनमा ल्याउन सफल भए तापनि तिब्बतको भागलाई अधीनमा ल्याउन सकेनन्। अभय मल्ल राजगद्दीमा बसेको केही समयपछि नै पुण्य मल्ल भन्दा अघिका मल्लका अन्य भारदारका सन्तानहरू मानिने मलय बम्म, मेदिनी बम्म, जयन्त बम्म, सुजान बम्म र सुमेरु बम्महरू शक्तिशाली भएर उत्रिए। उनीहरूले राजा अभय मल्लको शासनको प्रतिरोध गर्न थाले, तर यिनीहरूलाई अभय मल्लले नियन्त्रण गर्न सकेनन्। बिस्तारै संयुक्त कर्णाली खस राज्य धर्मराउन थाल्यो। अभय मल्लका हरेक प्रयत्नहरूलाई यी गुटहरूले निस्तेज पारिदिए। अन्ततः उनको राज्यकालको अन्तसम्म आइपुग्दा कर्णाली राज्यमा ठुलै चिरा पर्यो। विक्रम सम्वत 1448 ताका अभय मल्लको राजपछि करिब 300 वर्ष पुरानो विशाल खस साम्राज्य विघटन भयो। अभय मल्ल शक्तिशाली कर्णाली राज्यको अन्तिम राजा हुन पुगे। यसपछि खस राज्य छिन्न भिन्न भयो। यसरी आन्तरिक रूपमा छिन्न भिन्न भई शक्तिशाली खस राज्य 22 वटा टुक्रामा विखण्डित र विभाजित हुँदै 22 राज्यहरूको उदय भयो। 22 राज्य वर्तमान नेपालको महाकाली, सेती, भेरी, कर्णाली, राप्ती अञ्चल भित्र पर्ने दार्चुला, डडेलधुरा, बैतडी, कञ्चनपुर, कैलाली, डोटी, बजाङ, बाजुरा, अछाम, बर्दिया, बाँके, सुर्खेत, दैलेख, जाजरकोट, हुम्ला, मुगु, कालीकोट, जुम्ला, डोल्पा, रुकुम, रोल्पा, सल्यान, दाङ र प्युठान गरी 24 वटा जिल्लाहरूमा फैलिएर रहेको थियो। यी 24 वटा जिल्लाहरूमा विस्तारित 22 राज्यहरूको संख्या कुनै जिल्लामा 1 भन्दा बढी राज्यहरू पनि थिए भने कुनै एउटा राज्यमा धेरै जिल्लाहरू पनि परेका थिए। विशाल कर्णाली खस राज्य टुक्रेर साना ठूला गरी 22 वटा राज्यहरू अस्तित्वमा देखा परेकै कारण इतिहासमा यो क्षेत्रको राज्यहरूलाई 22 राज्य भनिएको हो। यी राज्यहरू सुरुवातका 22 वटै राज्यहरूमा विभाजित भए तापनि कालान्तरमा 22 भन्दा बढी राज्यहरू पनि भएका थिए। अन्य कतिपय इतिहासकारहरूका अनुसार तत्कालीन कर्णाली राज्यलाई 11 वटा नदीनाला र 11 वटा पहाड पर्वत जस्ता प्राकृतिक तथा भौगोलिक आधारमा विभाजन गरिएको थियो। केन्द्रीय शासन प्रणाली अन्तर्गत कहिले सिन्जा र कहिले दुल्लूबाट सञ्चालित खस राज्यको केन्द्रीय प्रशासनलाई 22 वटा पाखा जुम्ला भनिन्थ्यो। यही 22 वटा पाखामा रहेका राज्यहरूलाई कालान्तरमा गएर 22 राज्य भन्न थालियो। यसरी बनेका 22 राज्यहरू कुन कुन थिए र सो राज्यहरूमा कसले राज्य गरे, यी राज्यहरू पछि गएर कसरी नेपालमा विलय भयो, यसबारे अर्को कार्यक्रममा चर्चा गर्नेछौँ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।